नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोके र मेरो साथमा हुनुहुन्छ सुजन चालिसे। सुरु गरौं प्रमुख समाचारहरूबाट। बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। युवराज चार्ल्सले बेलायतको गद्दी सम्हाल्ने। विश्वभरका नेताद्वारा शोक व्यक्त। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। नागरिकमाथि शासन गर्ने थलो संसदमा गुण्डा नाइकेर अपराधीहरूलाई पठाउन दलहरूमा देखियो मोह। पैसाले थिचिएको विकृत राजनीतिमा इमान्दार कार्यकर्ता भने उजेलमा पर्दै। जनताबीच जान पनि काङ्ग्रेसले अंशबन्डा गरिरहेको भन्दै पूर्व राष्ट्रपति यादवको चिन्ता। काङ्ग्रेसको अहिलेको हालत हेर्दा राम भन्नुपर्ने अवस्था आएको भनाई। भिजिट भिसाको दुरुपयोग रोक्न भन्दै सर्वसाधारणलाई विदेश जानै रोक्ने गरी सरकारले ल्याएको कार्यविधिको आलोचना। मानव अधिकारकै हनन भएको विज्ञहरूको भनाई। रुस विरुद्ध पश्चिमा देशहरूले लगाएको प्रतिबन्धले युरोपलाई मारमा पारेको रुस राष्ट्रपति पुटिनको भनाई। पुटिनले क्रूर युद्धको लागि लगानी जुटाउने भएकाले रुसको राजस्व घटाउने पर्ने युरोपेली नेताको चेतावनी। र किशोरी बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी। नेपाल क्रिकेट संघ क्यानले गर्यो राष्ट्रिय टोलीबाट निलम्बन। अब समाचार विस्तारमा। बेलायतमा सबैभन्दा लामो समय गद्दीमा रहेकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको छ। बङ्किङहम दरबारले प्रेस विज्ञप्ति जारी गर्दै बाल्मोरल स्थित राजकीय निवासमा महारानी एलिजाबेथ द्वितीयको शान्तिपूर्ण रूपमा निधन भएको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 70 वर्षसम्म राजगद्दीमा रहेकी महारानी एलिजाबेथको स्वास्थ्य अवस्था गम्भीर भएपछि परिवारका सदस्यहरू पनि भेला भएको बेला उहाँको निधन भएको हो। सन् 1952मा गद्दी सम्हालेकी महारानी एलिजाबेथको निधनपछि छोरा चार्ल्स अब बेलायतको राजा चार्ल्स तृतीय हुनु भएको छ। राजा चार्ल्स अब 14वटा राष्ट्रमण्डलका देशहरूको राष्ट्र प्रमुख पनि हुनु भएको छ। राजा चार्ल्सले एक विज्ञप्ति जारी गर्दै एकजना लोकप्रिय महारानी र सबैले माया गर्ने आमाको निधनको गहिरो शोक मनाउने उल्लेख गर्नु भएको छ। महारानीको अभाव देशभरि नै राष्ट्रमण्डलका देशहरूमा साथै संसारभर महसुस गरिने राजा चार्ल्सको विज्ञप्तिमा जनाइएको छ। मंगलबार मात्रै पदभार ग्रहण गरेकी ब्रिटेनकी प्रधानमन्त्री लिज ट्रसले महारानी आधुनिक ब्रिटेन निर्माण भएको चट्टान जस्तै भएको र उहाँले आवश्यक स्थिरता र शक्ति प्रदान गरेको भन्दै शोक प्रकट गर्नु भएको छ। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठड्याइएको लिङ्गोलाई इन्द्र ध्वजोत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्र ध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री कुमारी, श्री गणेश र श्री भैरवको रथयात्रा नजर गर्ने परम्परा रहेको छ। इन्द्र ध्वजाको लिङ्गो ठड्याएपछि सुरु भएको जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा
किसी नाच नचाउने गरिन्छ। इन्द्रध्वजको लिङ्गो ठड्याइएको 8औं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पातन गर्ने अर्थात् लडाउने विधान रहेको छ। यस उपलक्ष्यमा आज उपत्यकाको पश्चिममा पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भाद्र शुक्ल पूर्णिमाका दिन स्नान गरेर मेला भर्न भक्तजनहरूको घुइँचो लाग्छ। इन्द्र जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत घोषणा गरेको छ। राजनीतिक दलहरूले विभिन्न क्षेत्र र जिल्लाबाट सिफारिस गरेका उम्मेदवारहरूको प्रारम्भिक सूची हेर्दा नेपाली राजनीतिलाई दलहरूले कता लैजाँदैछन् भन्ने तस्बिर देखिँदैछ। यसै पनि 12 बुँदे सहमति 2062-63 को जनआन्दोलन, अन्तरिम संविधान, अन्तरिम व्यवस्थापिका संसद, संविधान सभा, गणतन्त्र हुँदै आजसम्म आइपुग्दा नेपालको संसदको अधिकांश सिटमा कुनै न कुनै अपराधमा नमुछेका व्यक्ति सांसदको रूपमा पाउन मुस्किल नै थियो। कुनै बेला नेपालको संसदमा विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सूर्य प्रसाद उपाध्याय, तुलसीलाल अमात्य, दिवान सिंह राई, प्रेमराज आङदेम्बे, लीलानाथ दाहाल, नागेश्वर प्रसाद सिंह, महेन्द्र नारायण निधि, सरोज प्रसाद कोइराला, रुद्रप्रसाद गिरी, शेख इद्रिस, विश्वबन्धु थापा, परशुनारायण चौधरी, श्रीभद्र शर्मा, काशीनाथ गौतम, मृगेन्द्र शमशेर राणा, भरत शमशेर राणा, बेनी बहादुर कार्की, तीर्थमान, हर्षजित लामा, राधाकृष्ण थारू जस्ता व्यक्तिहरू निर्वाचित भएर आएका थिए भन्ने, अहिले टिकटका लागि सिफारिस गर्ने र टिकट किन्नेहरूलाई पत्तो समेत छैन होला। यो दृश्य थियो 2015 सालमा सम्पन्न नेपालको पहिलो जननिर्वाचित संसदको, जहाँ बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह जस्ता नेता सत्ता तथा भरत शमशेर जस्ता नेता विपक्षमा बसेर बहस गर्दथे। राजनीति आदर्श, सपना र योगदानको सम्मिलन थियो। राष्ट्रिय पञ्चायतलाई छोड्ने हो भने पनि 2046 सालमा बहुदलीय व्यवस्था पुनस्थापनापछि 2048 सालमा बनेको संसद नै पनि एउटा इमान र त्यागको पुस्ताले भरिएको थियो। गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी लगायतले नेतृत्व गरेको पंक्ति, जसले पञ्चायतको 30 वर्षसम्म आन्दोलन, भूमिगत वा प्रवासमा बसेर प्रजातन्त्रका लागि अथक सङ्घर्ष गरेका थिए, त्यस्तो पुस्ता सदनमा पुगेको थियो। तर जसै संसद सरकारको गोटी बन्न थाल्यो, 2051 को मध्यावधि निर्वाचन, पटक पटकको संसद विघटन, त्रिशङ्कु संसदको निर्माणले राजनीतिमा रहेको आदर्श र नैतिकता सत्ता स्वार्थका लागि स्खलित हुन थाल्यो। पद र पैसाका लागि जायज नाजायज सबै हरकत देखिए। फलतः बहुदलीय संसदीय व्यवस्था जनतामाझ आलोचित र भ्रष्ट प्रतीत मात्र भएन, माओवादी सशस्त्र हिंसा र राजाको प्रत्यक्ष शासन बेहोर्न बाध्य भयो। राजालाई घुँडा टेकाउने देशी विदेशी खेलमा जंगलमा रहेको माओवादी र सडकका संसदवादीको घाँटी जोडियो। राजतन्त्र अन्त्य र गणतन्त्र स्थापनासँगै बनेको संसदमा अघिल्ला 2 कालखण्डको संसदको जस्तो चरित्र र चित्र दुवै देखिएन। जसरी पनि चुनाव जित्ने र सरकारमा जाने होडले विचार र सिद्धान्तलाई पराजित गर्दै लग्यो। पैसा, बल र भीड परिचालन गर्न सक्नु नै मूल मापदण्ड बन्यो। यसै पनि व्यक्ति हत्या र मानव अधिकारको चरम उल्लङ्घनमा दोषी मानिएका माओवादी नेताहरूले राजनीतिको खोल ओढेर उन्मुक्ति लिएकै थिए। त्यही दण्डहीनताको बलमा मधेस आन्दोलनका नाममा मच्चाइएका रक्तरञ्जित ताण्डवका नायकहरूले कतै जवाबदेही बन्नु परेन, बरु दलीय टिकट मार्फत चोख्याउँदै र दण्डको दायराबाट तिनीहरूलाई अलग्याउँदै लगियो। स्थिति यहाँसम्म आइपुगेको छ कि गुण्डागर्दीमा कुख्यात दीपक मनाङ्गे, प्रजातन्त्र र विधिको शासनको हिमायती दाबी गर्ने काङ्ग्रेस र एमालेको काँधमा चढेर मन्त्री बन्दै नीति बनाउने र प्रहरीलाई आदेश दिने ठाउँमा पुगेका छन्। त्यही सिकोमा आसन्न निर्वाचनमा राज्यले नै गुण्डा नाइकेमा सूचीबद्ध गरेका र अघिल्लो पटक नै संसद छिर्न खोजेर नसकेका काङ्ग्रेस केन्द्रीय सदस्य गणेश लामा यसपटक पनि सिफारिसमा परेका छन्। सोही सूचीमा चक्रे मिलन एमालेबाट, राजु गोर्खाली र बलराम सापकोटा बले काङ्ग्रेसबाट सांसद बन्ने प्रयासमा छन्। राजनीतिमा लागेपछि 7 खुन माफ भएको देखेका उनीहरूले पनि सजिलो बाटोका लागि नेता मार्फत टिकट किन्ने र शासकीय सत्तामा पुग्ने आकांक्षा पाल्नु अन्यथा देखिँदैन।
धन्न, दिनेश अधिकारी चरी, कुमार श्रेष्ठ घैटे, मनोज पुन र प्रवीण खत्री प्रहरी अधिकारीहरूको बढुवाका लागि नक्कली मुठभेडमा मारिएर मात्रै हो, नत्र भने उनीहरूलाई पनि होनहार सांसदका रूपमा रातो गलैँचा बिछ्याएर स्वागत गरेको देख्न पर्थ्यो होला। अबको संसदमा गगन थापा, विश्वप्रकाश शर्मा, घनश्याम भुषाल, गोकर्ण विष्टहरूले नपुगेर मनागे, चक्रे र गोर्खालीहरूले बहस गरून्, शेरबहादुर देउवा र केपी ओलीहरूलाई प्रजातन्त्र, विधि र कानूनको पाठ तिनैले सिकाउन्। विकृत लोकतन्त्रमा यही हेर्न मात्र बाँकी छ, यो रहर पनि महान नेताहरूले पूरा गरिदिउन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली काङ्ग्रेसले जनताको बीचमा जान पनि अंशबण्डा गरिरहेको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। बिहिबार काठमाडौँमा बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति यादवले यस्तो चिन्ता प्रकट गर्नुभएको हो। उहाँले नेपाली काङ्ग्रेसको अहिलेको अवस्थालाई हेर्दा राम राम भन्नु सिवाय अरू नरहेको उल्लेख गर्नुभयो। उहाँले बीपीका राजनीतिक चिन्तनहरू अध्ययन गर्ने फुर्सद कुनै नेतालाई नरहेको भन्दै टिकट किनेर पार्टीमा प्रवेश गर्ने गरेको आरोप लगाउनुभयो। उहाँले पार्टीमा रहेर पसिना बगाउनेको भन्दा पैसा दिएर टिकट किन्नेको मूल्याङ्कन बढी हुँदै गइरहेको गुनासो पनि गर्नुभयो। पैसा फेरि टिकट बेचिरहेछ, सुन्नुभयो होला, तपाईँहरूले समानुपातिकमा पैसा लिन्छ। अहिले वार्डको म भनिरहेको छु, म कुनै जिल्लामा गएको थिएँ, वार्डको टिकट बिक्री भएको छ, नगरपालिकाको टिकट बिक्री भएको छ। अब अहिले बीपीको बारेमा चर्चा गरिरहेको छु। आदर्श रामचन्द्रजीले बीपी, गणेशमानजी, सुवर्णजी, कृष्ण प्रसादजी, गिरिजा प्रसादलाई सुरुमै नमन गर्दै सुरु गर्नुभएको छ। त्यस्तो महापुरुषहरूको नाम सुन्दाखेरि आत्मा सन्तुष्टि हुन्छ, गदगद हुन्छ। तर राष्ट्र हाम्रो कहाँ छ अहिले, त्यसको बारेमा चिन्तन गर्ने। कार्यक्रममा काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले आफूले धेरै डाक्टरलाई अध्यापन गराएको उल्लेख गर्दै अहिले डाक्टर राम्रो तर अपरेसन गर्न लागेको बिरामीलाई पैसा दिएपछि मात्रै अपरेसन गर्छु भन्ने किसिमका भावना रहेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले आफूलाई पीडा हुँदा पनि अरूको सेवा गर्नु नै डाक्टरी पेसा भएकाले फलको आश नगरी सेवा गरेर अघि बढ्न सुझाव दिनुभएको छ। गर्छ त्यति खारिएर व्यक्ति आउँछ, क्यारेक्टर, चरित्र डेभलपमेन्ट हुन्छ। चरित्र भन्दा एउटा अर्को कुरा पनि भनिहालौँ, मैले धेरै डाक्टरहरूलाई पढाएँ। 16 वर्ष कटिसकेको डाक्टरहरूको चरित्रमा परिवर्तन गर्न सकिँदैन रहेछ। राम्रो डाक्टर बनाए तर उनीहरू के गर्छन् भने पेसेन्टलाई त्यो टेबलमा लेटाएपछि भन्छन् ल तिम्रो पेटमा चिर्छु तर तिमीले 60,000 रुपियाँ मलाई दिनुपर्छ। त्यस्तो डाक्टर बनाए। डाक्टर त राम्रा तर चरित्र नभएका। डाक्टर भनेको त यस्तो पेसा हो, आफूलाई पीडा हुँदै पनि अरूको सेवा गर्नु, त्यही नै हो। कार्यक्रममा बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समेत गरिएको थियो। भिजिट भिसाको दुरुपयोग रोक्न सरकारले सर्वसाधारणलाई विदेश जाने रोक्ने गरी कार्यविधि ल्याएपछि यसको आलोचना भएको छ। भिजिट भिसाको नाममा विदेश गएर फरार हुने र मानव तस्करीको शिकार बन्ने घटना नियन्त्रण गर्न भन्दै सरकारले पर्यटक भिसाको प्रावधान नै कडा बनाएको हो। यसबाट वैदेशिक रोजगार कम्पनी र सम्बन्ध निकायलाई कानुनी दायरामा ल्याउने भन्दा सर्वसाधारणलाई समस्या पार्ने नेट सरकारको देखिन्छ। के तपाईँ विदेश घुम्न जाने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भने पहिला यी कुरा भएको सुनिश्चित गर्नुहोस्। वार्षिक करयोग्य आम्दानी 4 लाख, बैंक मौजदा 2 लाख, सरकारलाई कर तिरेको प्रमाणपत्र, भारत, मलेसिया र खाडी बाहेक थप 2 देश घुमेको प्रमाणपत्र र हवाई टिकट काट्नु अघि अध्यागमन विभागको स्वीकृति। भिजा आए पनि यी कागजात साथमा नभए तपाईँलाई अध्यागमनका कर्मचारीले विमानस्थलबाटै फर्काउन सक्नेछन्।
गृह मन्त्रालयले स्वीकृत गरेको पर्यटक भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 ले यस्तो प्रावधान राखेको छ। मानव तस्करी नियन्त्रण गर्ने भन्दै विदेश घुम्न जाने सर्वसाधारणलाई निरुत्साहित गर्न सरकारले कार्यविधि जारी गरेको हो, जसमा पर्यटन क्षेत्रका विभिन्न सङ्घ संस्था तथा सर्वसाधारणले आपत्ति जनाएका छन्। यो व्यवस्था मानव अधिकारमाथि नै प्रहार भएको जानकारहरू बताउँछन्। यस अगाडि विदेश गइसकेका वा यति ब्याङ्क ब्यालेन्स भएका वा यति पढाइ भएका ती मात्रै हुन् त नेपाली नागरिक, अरू नागरिकहरू छैन, नेपाली नागरिक छैन र अरूले चाहिँ के अब जानै नपाउने भन्ने खालको यो चाहिँ विभेदकारी नीति भयो। र मानवाधिकारका दृष्टिकोणले हेर्दाखेरिमा एउटा व्यक्तिले आफ्नो देश छोडेर अरू देशहरू जाने, घुम्ने अथवा रोजगारी गर्ने आदि प्रयोजनको लागि जान पाउने र स्वदेश फर्की आउने उसको नैसर्गिक अधिकार हो। नेपालको संविधानले नै राइट टु मोबिलिटीलाई इन्स्योर गरेको छ, तर यो पोलिसीले चाहिँ त्यसलाई पनि विखण्डित गरे। यो मानवाधिकारका दृष्टिकोणले हेर्दाखेरिमा चाहिँ मानवाधिकार विरोधी नीति देखिन्छ। भिजिट भिसाको नाममा सोझा साझा सर्वसाधारणलाई विभिन्न देशमा पठाएर मानव बेचबिखन जस्ता अपराधिक क्रियाकलापमा संलग्न गराइएको घटना बढ्न थालेपछि त्यसको नियमन गर्न सरकारले कडाई गरेको हो। त्यस अलावा वैदेशिक रोजगार व्यवसायीहरूले विभिन्न बहानामा भिजिट भिसाको माध्यमबाट सर्वसाधारणलाई विदेश पठाई अलपत्र पार्ने गर्दा पनि यो समस्या बल्झेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार गत फागुन 27 देखि भदौ 10 गतेसम्म सबैभन्दा बढी खाडी मुलुक दुबईमा 39,630 जना भिजिट भिसामा गएका छन्। यसै गरी कतार 1,386 जना, साउदी अरब 1,081, ओमान 796, कुवेत 528 र बहराइन 304 जना भिजिट भिसामा गएका मध्ये अधिकांश फिर्ता भएका छैनन्। कस्ता कस्ता मान्छेहरूलाई चाहिँ ती डकुमेन्टहरू पुरा गरे पश्चात मात्र पठाउने भन्ने कुराको एउटा स्पष्ट प्रावधान नभएका कारण यो कार्यविधि आएको हो। यो कार्यविधिले कतै पनि कडाई गरेको अथवा नियन्त्रण गरेको अथवा रोकेको अवस्था छैन। मात्रै के भने भइरहेका अहिले भिजिट भिसामा पर्यटक भिसामा जाने गइरहेका मान्छेहरूलाई अलिकति पारदर्शी रूपमा सबैले थाहा पाउने गरी जाने मान्छेले पनि र सेवा प्रदायक संस्थाले पनि थाहा पाउने गरी प्रक्रियागत व्यवस्थापन मात्रै हो, कडाई होइन। यसअघि 2077 मा पनि सरकारले विभिन्न प्रावधान सहित कार्यविधि लागू गर्ने प्रयास गरेको थियो। वैदेशिक रोजगार व्यवसायी, श्रम र अध्यागमनकै कर्मचारी, ट्राभल एजेन्सीहरूको मिलेमतोमा भिजिट भिसाको गलत दुरुपयोग गरी जथाभावी विदेश पठाएर अलपत्र पारिएको तथ्याङ्क रहेको सरकारको भनाइ छ। त्यसको नियमन गर्दै अनधिकृत रूपमा विदेश पसेकालाई सम्बन्धित देशसँगकै समन्वयमा कारबाहीमा ल्याउनु पर्नेमा विदेश घुम्न जानेहरूलाई नै निरुत्साहित गर्ने सरकारको कदम उचित मान्न सकिन्न। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी निर्वाचनपछि प्रधानमन्त्री बनेर अर्थतन्त्र सुधार गर्ने आशय व्यक्त गर्नुभएको छ। बिहिबार नेपाल उद्योग परिसङ्घले आयोजना गरेको 2 दिने पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले अहिले देश विकासको लागि वातावरण तयार भएको उल्लेख गर्दै आगामी निर्वाचनपछि देशको आर्थिक विकासमा ध्यान केन्द्रित गर्ने बताउनुभयो। अध्यक्ष दाहालले राजनीतिक स्थिरतापछि सम्पूर्ण जीवन आर्थिक समृद्धिमा समर्पण गर्ने स्पष्ट पार्नुभयो। उहाँले आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि आफ्नो नेतृत्वमा पुनः देशलाई आर्थिक विकासको गति दिन ऐन कानुनमा आवश्यक सुधार र संशोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले राजनीतिक पार्टी र अन्य देशहरूसँगको सहकार्यलाई नयाँ उचाइमा पुर्याउने दाबी गर्नुभयो। विकासमा गति दिनको निम्ति ऐन कानुनमा आवश्यक सुधार संशोधन सहित पोलिटिकल पार्टीहरूको बीचमा सहकार्य, राष्ट्रिय र अन्तर्राष्ट्रिय मित्रहरूसँगको सहकार्यलाई नयाँ उचाइमा उठाइनेछ।
अध्यक्ष दाहालले वर्तमान अवस्थामा निजी क्षेत्रको सहभागिता र विश्वास नलिकन देशले आर्थिक विकास र समृद्धिको यात्रालाई गति दिन नसक्ने बताउनुभयो। उहाँले संविधान सभाबाट संविधान निर्माण गर्दा नै निजी क्षेत्रलाई महत्त्व दिएको दावी गर्नुभयो। संविधान निर्माणपछि हरेक राजनीतिक दलको घोषणामा निजी साझेदारी अवधारणा अघि सारिएको अध्यक्ष दाहालको भनाइ थियो। त्यहाँ पीपीपी मोडेललाई महत्त्वको साथ नै अगाडि बढाउने कामहरू पनि भएका छन् र यहाँसम्म आउँदा मलाई के विश्वास छ भने अब सरकार र प्राइभेट सेक्टरको बीचमा सम्बन्धहरू दिन प्रतिदिन हार्दिक र सुमधुर हुँदै गएको छ र सहकार्यको क्षेत्र पनि बिस्तारै सुदृढ हुँदै गएको मैले महसुस गर्दछु। अध्यक्ष दाहालले सरकार र निजी क्षेत्र बीचको सम्बन्ध दिन प्रतिदिन सुमधुर बन्दै गएको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्धमा मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपाका अध्यक्ष ऋषि कटेलप्रति असन्तुष्टि व्यक्त गर्नु भएको छ। बिहिबार सहित सुरेश वाग्ले बासो स्मृति प्रतिष्ठान नेपालले काठमाडौँमा आयोजना गरेको 24औं सहित सुरेश वाग्ले बासो र भीमसेन पोखरेल बैरागी स्मृति दिवस तथा स्मृति ग्रन्थ सार्वजनिकीकरण कार्यक्रममा अध्यक्ष दाहालले असन्तुष्टि व्यक्त गर्नु भएको हो। अध्यक्ष दाहालभन्दा अगाडि मन्तव्य राख्नुभएका नेकपाका अध्यक्ष ऋषि कटेलले नेपाली कांग्रेससँग भाग मागेर उत्पीडित वर्ग र समुदायको मुक्ति नहुने टिप्पणी गर्नु भएको थियो। सोही टिप्पणीको जवाफ दिँदै अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई एक बनाउँदा फुटाउनको लागि अदालत गएको भन्दै कटेलप्रति असन्तुष्टि व्यक्त गर्नु भएको थियो। उहाँले तत्कालीन नेकपा फुटाउन अदालत जानेले संविधान र गणतन्त्रको रक्षाको लागि गरेको कामलाई गलत भन्नु नहुने बताउनु भएको छ। भएन, नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउनु पर्छ भन्दा यसलाई फुटाउनु पर्छ भनेर अदालतमा जाने तपाईँ नै होइन र? अनि अहिले काङ्ग्रेससँग मिल्यो भनेर तपाईँले भन्न मिल्छ संविधान र गणतन्त्रको रक्षाको लागि गरेको कामलाई? अध्यक्ष दाहालले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको भए पनि हालसम्म कार्यान्वयन नभएको बताउनु भएको छ। उहाँले सो निर्णय कार्यान्वयनको लागि लडाईँ गरिरहेको भन्दै वर्गयुद्ध जारी रहेको उल्लेख गर्नु भएको हो। माओवादी केन्द्रप्रति नकारात्मक प्रहारहरू भइरहेको भन्दै अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूको विरुद्धमा आफू सङ्घर्षमा नै रहेको जिकिर गर्नु भएको छ। सङ्घर्षमा अगाडि बढिराख्ने हुन्छ। सङ्घर्षबाट रोकियो कि हामी यो वर्ग युद्ध हो, वर्ग लडाईँ हो, जारी छ। नेकपा अध्यक्षका ऋषि कटेलले माओवादी केन्द्र सर्वहारा वर्गको मुक्ति र राष्ट्रिय स्वाधीनताको सम्बन्धमा गलत बाटोतिर गइरहेको टिप्पणी गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। विश्वमा कोही पनि निरक्षर नरहुन् भन्ने उद्देश्यका साथ हरेक वर्षको सेप्टेम्बर 8लाई अन्तर्राष्ट्रिय साक्षरता दिवसका रूपमा मनाउने गरिन्छ। नेपालमा पनि बिहिबार विभिन्न कार्यक्रम गरेर 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइयो। तर साक्षरता अभियान सुरु गरेको लामो समय मात्र भएको छैन। 8 अर्बभन्दा बढी रुपैयाँ खर्च गरिएको यो अभियान खासै प्रभावकारी बन्न सकेको छैन। एक रिपोर्ट। 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणासहित आर्थिक वर्ष 2065-66 मा सुरु गरिएको साक्षरता कार्यक्रम 14 वर्ष हुँदा पनि पूरा हुन सकेको छैन। अभियान सुरु भए यता 8 अर्बभन्दा बढी खर्च भएको छ। तर 23 जिल्ला अझै साक्षर घोषणा हुन सकेका छैनन्। साक्षर घोषणा गरिएका जिल्लामा समेत पोस्ट साक्षर तथा निरन्तर शिक्षाका कार्यक्रम नहुँदा साक्षर व्यक्ति समेत निरक्षर हुन थालेका छन्। 2065 सालमा अभियान सञ्चालन गर्दा 2 वर्षभित्रमा साक्षर नेपाल बनाउने घोषणा सरकारले गरेको थियो। तर 14 वर्षसम्ममा पनि देश पूर्ण रूपमा साक्षर बन्न सकेको छैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार देशभरमा 15 देखि 60 वर्ष उमेर समूहको साक्षरता दर 82% छ। अघिल्लो वर्ष साक्षर घोषणा हुन बाँकी रहेका 24 मध्ये अछाम जिल्ला मात्रै साक्षर घोषणा भएको छ।
पहिलो पटकको घोषणा अनुसार 2 वर्षमा निरक्षरता उन्मूलन गर्ने लक्ष्यसहित सञ्चालित अभियानमा करिब 7.5 अर्ब खर्च भइसकेको छ। 1 अर्ब 4 करोड बजेट खर्च गरी निरक्षरता उन्मूलन गर्ने लक्ष्य राखेकोमा त्यसमा सफलता प्राप्त भएन। त्यसपछिका अभियानमा 7.5 अर्बभन्दा बढी खर्च भएको छ, तर कार्यक्रम पूरा हुन सकेका छैनन्। 65 सालदेखि हामीले नयाँ एउटा आधुनिक साक्षरता अभियान सञ्चालन गर्यौँ र अहिलेसम्म आउँदाखेरि 62 जिल्लाको चाहिँ के भन्दाखेरि साक्षरता घोषणा सम्पन्न गर्यौँ र बिचमा हामीलाई चाहिँ यो नयाँ चाहिँ पुनर्संरचना प्रशासकीय राज्यको पुनर्संरचनाको कारणले चाहिँ तपाईँको हाम्रा शिक्षाका सङ्गठनहरू संरचनाहरूमा पनि चाहिँ के भन्दाखेरि पुनर्संरचना भयो, जसले गर्दाखेरि शैक्षिक व्यवस्थापनमा एउटा नयाँ सङ्क्रमणबाट गुज्रियो र त्यसले केही पछिल्लो समयमा ढिलाइ गर्यो। तर हामी चाँडै नै अब सबै प्रशासकीय हिसाबले पनि सबै बन्दोबस्तहरू मिलेको छ र अब चाँडै नै हामीले चाहिँ सबै बाँकी रहेका 15 जिल्लाको पनि साक्षरता घोषणा सम्पन्न गर्छौँ। अझ साक्षर शिक्षालाई निरन्तरता नदिँदा साक्षर भनिएकाहरू नै पनि निरक्षर बन्दै गइरहेका छन्। सरकारले पहिलो साक्षर जिल्ला घोषणा भएका ठाउँमा निरन्तर शैक्षिक कार्यक्रम गर्दै आएको थियो, तर 2074 साल यता पोस्ट साक्षर कार्यक्रम सञ्चालित छैनन्। सरकारी तथ्याङ्क अनुसार अहिले निरक्षरको संख्या करिब 1 लाख छ। अझ मध्य प्रदेशमा त कुनै पनि जिल्लामा साक्षर घोषणा गर्न सकिएको छैन। पेशागत रूपमा हेर्दा प्रदेश नम्बर 1 को ताप्लेजुङ र सोलुखुम्बु, बागमतीको काठमाडौँ, कर्णाली प्रदेशका 5, सुदूरपश्चिम प्रदेशका दार्चुला, डडेलधुरा र बैतडी, गण्डकी प्रदेशका सबै र लुम्बिनी प्रदेशका केही जिल्ला साक्षर हुने पर्खाइमा छन्। अर्बौं लगानी गरिएको साक्षरता अभियान किन प्रभावकारी हुन सकेन त? यसमा धेरै ठुलो लगानी भएको छ। 8 अरबभन्दा बढी लगानी भइसक्दाखेरि पनि आज सम्पूर्णमा 78% मात्रै युवा बालकहरू चाहिँ साक्षर भएका छन् र यो वास्तवमा अलिकति उत्साहप्रद कुरा पनि होइन। अब खास गरी तराईका जिल्लाहरू, प्रदेश 2 का जिल्लाहरू र कर्णाली प्रदेशका धेरै जिल्लाहरू र 16 वटा जिल्लाहरूमा अहिलेसम्म पनि साक्षरता घोषणा हुन सकेको छैन। प्रदेशको कुरा गर्दाखेरि बागमती र गण्डकीको मात्रै त्यो भएको छ होइन। त भनिसकेपछि त्यति उत्साहजनक रूपमा यो काम हुन सकिरहेको छैन। यसको लागि के हो त भन्दाखेरि त्यो संस्थाहरू बिचमा गभर्मेन्ट, अब निजी सिभिल स्टेक होल्डरको बिचमा चाहिँ अलिक कोअर्डिनेसनको अलिकति कमी देखिन्छ। एकपटक अक्षर चिनेका साक्षर सिकाइ निरन्तर नहुँदा फेरि निरक्षर हुँदैछन्। 21औं शताब्दीको मध्यतिर आइपुग्न लाग्दा पनि सबै नागरिकलाई साक्षर बनाउन नसक्नु राज्यका लागि लज्जाको विषय बन्दैछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलनका साथमा बटुक राजगिरीको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणको लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको छ। बिहिबार नेपाल उद्योग परिसंघले आयोजना गरेको 2 दिने पूर्वाधार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय हवाई बिन्दु भएको कारण एयर कनेक्टिभिटी सहज नभएकाले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणको लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको छ। उहाँले सरकारले महेन्द्रनगर, नेपालगञ्ज र भैरवा प्रवेश बिन्दु खुला गराउनको लागि भारतसँग आग्रह गरेको जानकारी दिनुभएको हो। मन्त्री श्रेष्ठले नेपालले अहिले 40 देशहरूसँग 2 तर्फी हवाई उडान सम्झौता गरिसकेको भन्दै अब छिट्टै अमेरिका, रुस लगायतका देशमा सीधा उडान गर्ने तयारी सुरु गर्ने जानकारी दिनुभएको छ। यसबाट नेपाललाई 12 महिना नै पर्यटकीय गन्तव्य स्थल बनाउन टेवा पुग्ने मन्त्री श्रेष्ठको भनाइ छ। नेपाल पर्यटकहरूको चाहिँ नि 12 महिना आउन सक्ने एउटा देश हो भनेर हामीले अगाडि बढाइरहेका छौँ। राउन्ड द इयर डेस्टिनेसन नेपाल चाहिँ नि राउन्ड द इयर टुरिस्ट डेस्टिनेसन भनेर हामीले एउटा अभियान सुरु गर्दैछौँ। मन्त्री श्रेष्ठले सरकार हवाई, जल, स्थल, रेल कनेक्टिभिटी सुदृढीकरणको लागि प्रतिबद्ध रहेको भन्दै लगानी भित्राउन र विस्तार गर्न सरकारले प्राथमिकता दिएको पनि बताउनु भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री धीरेन्द्र प्रसाद बडुले देशभरका रुग्ण उद्योगहरू सञ्चालन गर्ने मोडालिटी तयार भएको बताउनु भएको छ। मन्त्रालय सम्हालेको 5 महिना अवधिमा भएका कामबारे जानकारी दिन बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बडुले यसै वर्षदेखि बन्द रहेका मध्ये विभिन्न 7 वटा उद्योग सञ्चालन गर्ने गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिएको बताउनु भएको हो। उहाँले रुग्ण उद्योगहरूको पुनः सञ्चालन र व्यवस्थापनका सम्बन्धमा गठित कार्यदलले
गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट प्रणाली, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना, विराटनगर जुट मिल र हेटौँडा कपडा उद्योग सञ्चालनको लागि विकल्प सहितको सञ्चालन मोडालिटी तयार गरिसकेको जानकारी दिनुभयो। मन्त्री बडुले कार्यदलले तयार गरेको मोडालिटी मन्त्री परिषदबाट समेत पास भई उद्योग सञ्चालन गर्ने गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिएको बताउनुभयो। मन्त्रालय सम्बद्ध 17वटा सार्वजनिक संस्थानहरूमध्ये 7वटाको चल अचल सम्पत्ति एकिन गरी संरक्षणको लागि अभिलेखन कार्य सुरु गरेको उहाँको भनाइ थियो। रबर उद्योग, जनकपुर चुरोट कारखाना लिमिटेड, नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट प्रणाली, नेपाल मेटल कम्पनी लिमिटेड, बुटवल धागो कारखाना, विराटनगर जुट मिल, हेटौँडा कपडा उद्योगहरूको सञ्चालनको लागि विभिन्न विकल्पसहित सञ्चालनको ढाँचा मोडालिटी तयार गरी मन्त्रिपरिषदबाट पारित गराई यसै वर्ष बन्द उद्योग सञ्चालन गर्ने गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिसकिएको छ। मन्त्रालय सम्बद्ध 17वटा सार्वजनिक संस्थानहरूमध्ये 7वटाको चल अचल सम्पत्ति एकिन गरी संरक्षणको लागि अभिलेखन कार्य सुरु गरिएको छ। सरकारले उपभोक्ता र व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने सिलिन्डर र सोको मूल्य अलग अलग कायम गर्ने तयारी पनि गरेको छ। मन्त्री बडुले एलपी ग्यासमा रहेको अत्यावधिक नोक्सानी न्यूनीकरण गर्न र आम उपभोक्तालाई सहुलियतपूर्ण एलपी ग्यास उपलब्ध गराउन उपभोक्ता र व्यावसायिक प्रयोजनका लागि हुने सिलिन्डर तथा सोको मूल्य अलग अलग कायम गर्न तयारी अघि बढाएको पनि बताउनुभयो। लगानी प्रक्रियालाई थप सहज बनाउन एकल बिन्दु सेवा केन्द्रलाई प्रवृत्ति मैत्री बनाउनुका साथै उद्योग वाणिज्य र कम्पनी प्रशासनमा स्वचालित रूढ प्रणाली अवलम्बन गर्ने कार्य अन्तिम चरणमा रहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले आगामी निर्वाचनमा सबै मतदाताले रुखमा भोट हाल्न पाउनुपर्ने माग गरेका छन्। बिहीबार बिहान जिल्ला सभापतिहरूले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर सबै ठाउँका मतदाताले प्रत्यक्षतर्फ नै रुख चुनाव चिन्हमा मतदान गर्न पाउनुपर्ने माग गरेका हुन्। सत्ता गठबन्धन दलहरू बीच चुनावी तालमेल हुँदा सिटको बाँडफाँड हुने र कतिपय सिट अन्य पार्टीहरूलाई दिनुपर्ने अवस्था रहेकोमा कांग्रेस सभापतिहरूले संघ नपाए सम्बन्धित संघीय क्षेत्रका दुवै प्रदेश सभा क्षेत्र कांग्रेसले राखेर सिटको बाँडफाँड हुनुपर्ने माग गरेका छन्। धादिङ जिल्ला सभापति रामनाथ अधिकारीले प्रदेशका 13वटै जिल्ला सभापतिहरूको तर्फबाट आफूले सभापति देउवालाई ज्ञापन पत्र बुझाएको जानकारी दिनुभएको छ। मतदाताले मतपत्रमा प्रत्यक्षतर्फ नै रुख चुनाव चिन्ह रोज्न पाउनुपर्ने आफूहरूको माग रहेको उहाँको भनाइ छ। रुख चुनाव चिन्ह बिनाको मतपत्र हुनु पार्टीको लागि राम्रो भन्दै अधिकारीले सबै क्षेत्रका जनताले कांग्रेसलाई रोज्न पाउनुपर्ने माग सभापति समक्ष राखेको बताउनु भएको छ। गठबन्धन हुँदा कांग्रेसले चितवन 3, धादिङ 1, सिन्धुपाल्चोक 1, काभ्रे 1, काठमाडौँ 2, काठमाडौँ 8, रामेछाप, मकवानपुर 1, नुवाकोट 1 र ललितपुर 1 अन्य दललाई छोड्नुपर्ने अवस्था छ। जिल्ला सभापतिहरूले ती क्षेत्रमा संघमा गठबन्धनको अन्य दलबाट उम्मेदवार भए प्रदेशका दुवै क्षेत्र कांग्रेसले आफ्नो भागमा राख्नुपर्ने माग गरेका छन्। आफूहरू एकले चुनाव लड्न सक्षम रहेको भन्दै सभापति अधिकारीले गठबन्धन गर्ने नाउँमा अन्य दललाई मात्रै भोट हाल्ने अवस्था बन्न नहुने बताउनु भएको छ। भेटमा कुनै पनि क्षेत्रमा कांग्रेसका उम्मेदवार नहुने अवस्था आउन नदिन आग्रह गरेको दोलखा सभापति बर्मा लामाले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 भन्दा कम सिट लिएर चुनावमा जाँदा पार्टीमा विद्रोह हुन सक्ने चेतावनी दिनुभएको छ। कांग्रेसले बहुमत बनाउन 100 सिट तल सम्झौता गर्नै नहुने उहाँको भनाइ छ। बीपी जयन्तीको अवसरमा नेपाल प्रेस युनियन केन्द्रीय समितिले जनकपुरमा गरेको कार्यक्रममा गठबन्धन विचारमा नभई सत्ता स्वार्थका लागि बनेको पनि उहाँले बताउनुभयो। बीपीको विचार बोक्ने कांग्रेस र कम्युनिस्ट भन्नेहरू बीच केही कुरा नै मिल्न नसक्ने हुँदाहुँदै पनि गठबन्धन गरिएको उहाँको टिप्पणी थियो। संसद पुनर्स्थापनाको एजेन्डा सकिएपछि एमालेलाई हराउन र सरकार बनाउन
हटाउनकै लागि गठबन्धन बनेको उहाँले प्रश्न पार्नुभयो। गठबन्धन गर्दा पनि काङ्ग्रेसले एकल बहुमत ल्याउन नसके विद्रोह र विग्रह हुने चेतावनी उहाँले दिनुभयो। वैदेशिक नीतिमा न्यूनतम सहमति बनाउन गठबन्धन दललाई नेता कोइरालाको सुझाव छ। निर्वाचन घोषणा भइसकेको अवस्थामा संसदको म्याद थप्ने प्रयास हास्यास्पद रहेको उहाँको टिप्पणी थियो। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। एकात्मक शासन प्रणालीले देशमा भ्रष्टाचार मौलाएको र शक्ति केन्द्रीकृत भएको भन्दै देशलाई संघीय शासन प्रणालीमा लगिएको थियो। संघीयता कार्यान्वयनको 5 वर्षमा सुशासन र पारदर्शिता भन्दा सुविधाभोगी प्रवृत्तिको कारण विवादित बनेको छ। प्रदेश सरकारको कार्यकाल सकिने लाग्दा संघीय संरचनाको औचित्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। 2064 सालमा संविधान सभा घोषणा हुँदादेखि नै विवादित बनेको थियो संघीय शासन प्रणाली। संविधान सभामा रहेका 25 दल मध्ये 24 दलले देश विकासका लागि संघीय शासन प्रणाली आवश्यक रहेको बताइरहँदा राष्ट्रिय जनमोर्चाले चर्को विरोध गरेको थियो। संघीयता कार्यान्वयनको 5 वर्षमा बेला बखत नेपाल जस्तो देशमा 3 तहको सरकार आवश्यक नभएकाले खारेज गर्नुपर्छ भन्ने आवाज नउठेका होइनन्। उक्त आवाज अहिले पनि जिउका तिउ नै छन्। प्रदेश सरकारले गरिरहेका गतिविधि नियाल्दा मुलुकलाई प्रादेशिक संरचना निल्नु न ओकल्नु भएको हो कि भन्ने भान हुन्छ। सुरुवातीदेखि नै संघीय शासन प्रणालीको विरोध गर्दै आएको राष्ट्रिय जनमोर्चाले त एकात्मक शासन प्रणालीको विकल्प संघीयता हुनै नसक्ने बताउँदै आएको छ। 5 वर्षीय अनुभवले आम नागरिकमा पनि संघीयताप्रति वितृष्णा बढ्दो छ। संघीयताले देशलाई आर्थिक सङ्कटतर्फ उन्मुख गराएकाले तत्काल खारेज गर्नुपर्ने अडानमा अहिले पनि जनमोर्चा रहेको छ। यो 5 वर्षको अवधिमा संघीयताको परिणाम त नेपाली जनताले बुझिरहेका छन्, अनुभव गरिरहेका छन् र राष्ट्रिय जनमोर्चाले के भन्यो भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, केन्द्रीकृत सामन्ती भ्रष्ट शासनको अन्त्य गरौँ। त्यसकारणले एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली यो मुलुकको लागि सम्भव नै छैन। यसको भूगोलको हिसाबले, यसको चाहिँ आर्थिक हिसाबले, यहाँको चाहिँ अब यो राष्ट्रको चाहिँ अवस्थितिको हिसाबले, त्यसकारणले यसले सङ्घीय प्रणाली थाम्नै सक्दैन। प्रदेश सरकार गठनको मुख्य उद्देश्य मुलुकको समानुपातिक विकास र समृद्धि थियो। तर जुन अपेक्षाका साथ प्रदेश सरकार गठन गरिएको थियो 5 वर्षीय अवधिमा ती अपेक्षा पूरा भएनन्। विकास, सुशासन र समृद्धितर्फ लम्कनुपर्ने प्रदेश सरकारले आफ्नो 5 वर्ष सत्ता परिवर्तनमै खर्चिए। 5 वर्षमा आफ्नो नाम समेत जुराउन नसकेको प्रदेश एकले 3 वटा मुख्यमन्त्री फेर्न भ्यायो भने 35 जनाले त मन्त्रीको पगरी नै गुथे। त्यस्तै मध्य प्रदेशमा मुख्यमन्त्री परिवर्तन नभए पनि 52 जना मन्त्री बने। बागमती प्रदेशमा 3 मुख्यमन्त्री सहित 39 जना मन्त्री बन्दा गण्डकीले 3 मुख्यमन्त्री सहित 23 जना मन्त्री पायो। लुम्बिनीले 3 मुख्यमन्त्री सहित 34 जना मन्त्री पाउँदा विकास सूचाङ्कमा पछि रहेको कर्णाली प्रदेशले 2 मुख्यमन्त्री सहित 22 मन्त्रीको भार बोक्न बाध्य हुँदा सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री परिवर्तन नभए पनि 25 थान सांसदले मन्त्री बनेर झण्डा हल्लाए। तर जनताले जुन आशाका साथ प्रादेशिक संरचना स्वीकारेका थिए त्यो अनुभव भने गर्न पाएनन्। आम नागरिकका लागि संघीय व्यवस्था नै सेतो हात्तीमा परिणत हुँदैछ। संहिताको मर्म अनुसार खोजेको जस्तो हामीले सेवा पाउन सकेनौँ, संहिताले काम दिन सकेन र यसको नकारात्मक प्रचार प्रसार धेरै भयो। त्यो हुनु पनि स्वाभाविक हो। यसले कामै नगरिसकेपछि एकदमै थोरै काम गर्यो, जसले नकारात्मक सोच आम जनतामा भएको छ। संघीयता अहिले हेर्दाखेरि केही कर्मचारी वर्ग, केही नेताहरू, उनीहरू केही ठेकेदारहरू, उनीहरू चाहिँ पालिएका छन्। आम जनमानस यसबाट वास्तवमा लाभान्वित भएका छैनन्। मुलुकको विकास र समृद्धिका लागि काम गर्नुपर्ने तीनै तहका सरकार यति बेला दलगत स्वार्थमा लिप्त छन्। प्रादेशिक संरचना त राजनीतिक दलका नेता कार्यकर्ताका लागि भर्ती केन्द्र मात्रै बनेको छ।
जुन उद्देश्यले प्रदेश सरकारको गठन भएको थियो त्यो पूरा नहुँदा जनस्तरमा समेत सङ्घीय शासन प्रणालीप्रति वितृष्णा देखिन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा शीतल रिजाल, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले नेपाली सेना र नेपाल प्रहरी लगायतका निकायलाई 10 दिनभित्र बहाल कर बुझाउन आग्रह गरेको छ। नेपाली सेना र नेपाल प्रहरीले आफ्ना क्षेत्रभित्र बहालमा लगाई बहाल आम्दानी गरेको देखिएको भन्दै महानगरपालिकाले त्यस बापतको बहाल कर बुझाउन आग्रह गरेको हो। महानगरपालिकाको राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले पत्र लेखी पटक पटक ताकेता गर्दा पनि हालसम्म बहाल कर नबुझाएको भन्दै 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा बहाल कर बुझाउन अनुरोध गर्नुभएको छ। अन्यथा महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी सरकारी बाँकी सरह असुल उपर गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने पत्रमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले नेपाली सेनाको मुख्यालय, प्रहरी प्रधान कार्यालय नक्सालका साथै समाज कल्याण परिषद लैनचौर, शंकरदेव क्याम्पस, रत्नराज्य लक्ष्मी क्याम्पस, नेपाल ल क्याम्पस, वीर अस्पताल, दशरथ रङ्गशाला, सरस्वती क्याम्पस र नेपाल कमर्स क्याम्पसलाई पनि बहाल कर तिर्न पत्राचार गरेको छ। दशैंमा सार्वजनिक सवारी साधनलाई देशभर रोड पर्मिट खुला हुने भएको छ। दशैंमा यात्रीको चाप हुने स्थानमा सवारी साधनको व्यवस्थापन सहज होस् भन्ने उद्देश्यले यातायात व्यवस्था विभागमा बसेको सरकारवालाहरूको बैठकले यस्तो निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, सडक विभाग, ट्राफिक प्रहरी तथा यातायात व्यवसाय बीच बुधबार बसेको बैठकले सो निर्णय गरेको विभागले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। असोज 10 गते घट स्थापनाको दिनदेखि 23 गते पूर्णिमाको दिनसम्म सार्वजनिक सवारी साधनलाई देशभर सञ्चालनको लागि रोड पर्मिट जरुरत पर्ने छैन। यद्यपि कुनै बाटोको विशेष प्रकृतिको कारण सो बाटोमा चल्न निषेध गरेका सार्वजनिक सवारीका सम्बन्धमा भने बन्देज यथावत रहने विभागले प्रश्न पारेको छ। यस्तै असोज 15 देखि 22 गतेसम्म नारायणघाटदेखि काठमाडौँसम्म अत्यावश्यक ढुवानी बाहेकका ट्रेलर तथा ढुवानीका साधन सञ्चालनमा रोक लगाउने निर्णय पनि बैठकले गरेको छ। कोभिड-19 को जोखिम यथावत रहेकाले दशैंको यात्रुलाई यातायात व्यवसायीले मास्कको प्रयोग गराउनु पर्नेछ। दशैंको लागि असोज 1 गतेदेखि सार्वजनिक सवारी साधनको टिकट बुकिङ खुला हुँदैछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार लिएर आउँछौँ। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सरकारले बजेट कार्यान्वयनमा गएको 2 महिना नपुग्दै करको दर हेरफेर गरेको छ। चालु आर्थिक वर्षको लागि अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते बजेट सार्वजनिक गर्नुभएको थियो। उहाँकै प्रस्तावमा सरकारले करको दर हेरफेर गरेको हो। बिहिबार राजपत्रमा सूचना जारी गर्दै अर्थ मन्त्रालयले केही वस्तुको करको दर संशोधन गरेको जानकारी दिएको छ। फलामे डन्डीको भन्सार महसुल 10%बाट घटाएर 5% कायम गरिएको छ। त्यस्तै सेनिटरी प्याडको कच्चा पदार्थ आयात गर्दा अब अन्तःशुल्क नलाग्ने भएको छ। त्यस्तै तेलको कच्चा पदार्थ आयात गर्दा भन्सार छुट 90% दिएको छ। त्यसमा वनस्पति घिउ, पाम तेल, कच्चा सूर्यमुखी तेल आयात गर्दा भन्सार महसुल 90% छुट हुनेछ। यस्तो छुट औद्योगिक प्रयोजनका आयातमा दिइएको हो। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। युवराज चार्ल्सले बेलायतको गद्दी सम्हाल्ने, विश्वभरका नेताद्वारा शोक व्यक्त। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक विदा। नागरिकमाथि शासन गर्ने थलो संसदमा गुण्डा नाइके र अपराधीहरूलाई पठाउन दलहरूमा देखियो मोह। पैसाले थिचिएको विकृत राजनीतिमा इमान्दार कार्यकर्ता भने ओछेलमा पर्दै। जनताबीच जान पनि काङ्ग्रेसले अंशबन्डा गरिरहेको भन्दै पूर्व राष्ट्रपति यादवको चिन्ता। काङ्ग्रेसको अहिलेको हालत हेर्दा राम राम भन्नुपर्ने अवस्था आएको भनाई। भिजिट भिसाको दुरुपयोग रोक्न भन्दै सर्वसाधारणलाई विदेश जाने रोक्ने गरी सरकारले ल्याएको कार्यविधिको आलोचना। मानव अधिकारको हनन भएको विज्ञहरूको भनाई। रुस विरुद्ध पश्चिमा देशहरूले लगाएको प्रतिबन्धले युरोपलाई मारमा पारेको रुसी राष्ट्रपति पुटिनको भनाई। पुटिनले क्रूर युद्धका लागि लगानी जुटाउने भएकाले रुसको राजस्व घटाउनै पर्ने युरोपेली नेताको चेतावनी। र किशोरी बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी। नेपाल क्रिकेट संघले गर्यो राष्ट्रिय टोलीबाट निलम्बन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।